दर्शक नमस्कार, म नवराज चालिसे। हाम्रो नियमित प्रस्तुति इस्यु अफ द डेमा स्वागत छ। आजको इस्यु अफ द डेमा यतिखेर संघीय सरकारदेखि प्रादेशिक र स्थानीय तहसम्म सुशासन कमजोर भयो भन्ने विषयमा विभिन्न जनगुनासोहरू बढिरहेको छ र प्रधानमन्त्रीको तहमा धेरै कार्यक्रमहरू, केन्द्रीकृत आयोजनाहरू, विकास आयोजनाहरू आफ्नै मातहतमा राख्ने तर आफ्ना कार्यकर्ता, आफ्ना आसपासका मानिसहरूलाई जागिर दिने, ठेक्कापट्टा दिने जस्ता कुराहरूले यतिखेर नेपालमा सुशासन कमजोर भयो भनेर ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट 2020ले उल्लेख गरेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट अनुसार नेपालमा यतिखेर सरकार, त्यसै गरी निजी क्षेत्र, त्यसै गरी स्थानीय तहदेखि प्रादेशिक तह सबै खालका भ्रष्टाचारहरू बढेको कुराहरू उल्लेख गरिएको छ र सङ्घीय सरकारदेखि स्थानीय सरकार, त्यसै गरी सुरक्षा निकाय र न्यायालयसम्म भ्रष्टाचार बढेका तथ्याङ्कहरू बाहिर आएका छन् र वास्तवमा केन्द्रीकृत आयोजनाहरू आफैमा प्रधानमन्त्रीको तहमा राख्ने र ती कार्यक्रमहरूको कार्यान्वयन नगर्ने, बजेट चाहिँ हरेक वर्ष बढ्दै जाने तर आफ्ना कार्यकर्ता र आफ्ना मान्छेलाई जागिर दिने थलो बन्यो कि यति बेला प्रधानमन्त्रीका विभिन्न नाउँमा राखिएका कार्यक्रमहरू भन्ने विषयमा टिका टिप्पणीहरू भइरहेको छ र हामी प्रसङ्ग पनि अलिकति जोडिहालौँ। यतिखेर निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो कार्यकालमा पानी जहाज, रेल र यतिखेर जनताका घरसम्म, घर भान्सासम्म, यतिखेर भनौँ न यतिखेर ग्याससम्म पुर्याउने, ग्यासका चुलोहरू पुर्याउने अथवा घरसम्म एउटा पाइपलाइन विस्तार गर्ने कुराहरू भएका थिए तर ती कार्यक्रमहरू के भए त भन्ने कुरा पनि चर्चाको विषय छ र सुशासनका पाटोहरूमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग यतिखेर जोडिनुभएको छ पूर्व सचिव तथा ट्रान्सपरेन्सी इन्टरनेसनलका पूर्व अध्यक्ष खेमराज रेग्मी सर, यहाँलाई स्वागत छ। धन्यवाद छ। यहाँ लामो समय विशेष गरेर प्रशासनमा बिताउनु भएको छ, सुशासनमा यहाँले लामो समय काम गरिसक्नु भएको छ, गृह मन्त्रालयको सचिव भएर, शिक्षा सचिव भएर काम पनि गरिसक्नु भएको छ र पछिल्लो पटक यहाँ ट्रान्सपरेन्सी इन्टरनेसनलमा रहेर लामो समय काम गर्नुभयो। यो सरसर्ती हेर्दा, तपाईँले बाहिर बसेर अहिले हेर्दाखेरि नेपालको प्रशासन, राजनीतिक तह र विभिन्न खालको सङ्घीयदेखि स्थानीय तहसम्मको काम गर्ने प्रवृत्तिहरूमा के कस्तो अवस्था देख्नुभएको छ? धन्यवाद छ चालिसेजी। वास्तवमा मैले लामो समय चाहिँ प्रशासन सेवामा चाहिँ काम गरेँ र यसबिचमा ट्रान्सपरेन्सीको अध्यक्ष समेत भएर काम गरेँ। अहिले म निवर्तमान अध्यक्ष हो त्यहाँको। अब यो बेलामा चाहिँ हामीले मुलुकको चाहिँ प्रशासनिक चाहिँ सुव्यवस्था, राजनीतिक क्षेत्रमा भएका भ्रष्टाचारहरू भनौँ अथवा चाहिँ अनियमितताहरूलाई चाहिँ ज्यादै नजिकबाट हामीले चाहिँ निहाल्ने, त्यसको अध्ययन गर्ने पनि अवसर चाहिँ पाइयो। वास्तवमा मुलुकमा नयाँ संविधान आइसकेपछि र मुलुकमा यो चाहिँ सङ्घीय शासन व्यवस्था लागू भइसकेपछि मुलुकको चाहिँ प्रशासनमा पनि चाहिँ व्यापक सुधारहरू आउँछ र त्यो व्यापक सुधार आउनुको अर्थ के हो भनेदेखिलाई चाहिँ मुलुकमा चाहिँ सुशासन कायम हुन्छ, भ्रष्टाचार नियन्त्रण हुन्छ र मुलुकले चाहिँ एउटा चाहिँ तीव्र गतिमा चाहिँ विकास गर्छ भन्ने एउटा चाहिँ विश्वास सारा मानिसहरूमा थियो, हामीहरूमा पनि त्यो किसिमको चाहिँ भावना चाहिँ थियो। तर कालक्रममा भनौँ न, समयको गतिमा त्यसले साकार रूप लिन सकेको जस्तो चाहिँ अनुभूति भएन र खास गरेर के भयो भने मुलुकमा चाहिँ जुन चाहिँ विगतमा चाहिँ व्याप्त भ्रष्टाचारहरू हुने गर्थे र यो संहिता लागू भइसकेपछि र आम निर्वाचनबाट नयाँ सरकार र त्यसमा पनि बलियो सरकार आइसकेपछि त्यसले सुशासनमा व्यापक परिवर्तन ल्याउँछ, जनताले सुशासनको अनुभूति गर्न पाउँछन् भन्ने चाहिँ थियो, त्यो पनि हुन सकेन। विगतमा भएका भ्रष्टाचारहरूलाई झन् तिनीहरूलाई चाहिँ लुकाउने, छिपाउने र तिनीहरूमाथि कुनै किसिमको चाहिँ कारवाही नगरिकन चाहिँ तामेलीमा राख्ने र नयाँ नयाँ भ्रष्टाचारहरू पनि चाहिँ राम्रोसँग अनुसन्धान नहुने र तिनीहरूलाई पनि चाहिँ बिस्तारै बिस्तारै जनताले बिर्सिउन्, त्यसमा कुनै किसिमको चाहिँ कारवाही गर्न नपरोस् भनेर सम्बन्धित निकायहरू अर्थात् भ्रष्टाचार विरोधी निकायहरू पनि चाहिँ तमासे बनेर बसेको अवस्था चाहिँ रह्यो विगतमा चाहिँ। यसको मतलब अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता निकायहरू अथवा नियामक निकायहरू पनि तमासे जस्तै भयो। जस्तै भयो किनभने भन्नु होला भने जस्तो अब आम जनताले थाहा पाएका चाहिँ दुई तिनवटा केसहरू म यहाँलाई चाहिँ निवेदन गर्न चाहन्छु। सबभन्दा यो सरकार आउनुभन्दा पहिले नै संसदका विभिन्न समितिहरूले एक
अरब 6 करोड़ रुपियाँ भन्दा बढी चाहिँ भ्रष्टाचार भएको छ भनेको यो आयल निगम जग्गा खरिद काण्ड हो। त्यसमा वास्तवमा चाहिँ कानुन नियम र चाहिँ प्रचलित चाहिँ परम्परा अर्थात् भनौँ न कानुनलाई सोझै मिचेर जग्गा किन्ने व्यवस्था गरिएको छ दलालहरू मार्फत चाहिँ र भ्रष्टाचार भएको छ। त्यसमा अख्तियारमा चाहिँ उजुरी पर्यो, अख्तियार समितिले छानबिन गर्यो, समितिहरूले छानबिन गरे, 1 अरबभन्दा बढी चाहिँ हिनामिना भएको भन्ने भयो। तर अन्तिममा चाहिँ के भयो भने अब निवर्तमान त्यहाँको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ प्रमुखले आफू जाँदा जाँदै त्यो फाइललाई तामेलीमा राखेर जानुभयो, जबकि वास्तवमा त्यसमा चाहिँ मन्त्री सचिवहरूसम्मको चाहिँ घोटाला के अरे उनीहरूको संलग्नता थियो भनिन्छ। नम्बर 2, अब यो व्हाइट बडी प्रकरण अब सबै नेपालीहरूलाई चाहिँ कण्ठै भएको अवस्था छ। त्यहाँ चाहिँ 4 अरब 35 करोड रुपियाँभन्दा बढी हिनामिना भयो भनी भयो। त्यस सन्दर्भमा चाहिँ विभिन्न पर्यटन मन्त्रीहरू भए, अब लेखा समितिले चाहिँ उपसमिति गठन गरेर छानबिन गर्न लगाए, उसको प्रारम्भिक छानबिनबाट 4 अरब 35 करोड रुपियाँ हिनामिना भयो भन्ने कुराहरू चाहिँ देखियो। त्यो चाहिँ कारवाही गर्नुको लागि अख्तियारले चाहिँ के अरे लेखा समितिले अख्तियारमा पठायो, तर अख्तियारलाई यस्तो किसिमको प्रेसर पर्यो कि उसले चाहिँ त्यो फाइल चाहिँ अहिलेसम्म पनि अगाडि बढाउन लागेको अवस्था छैन। बिचमा तत्कालीन प्रधानमन्त्रीले के भन्नुभयो भने त्यसमा जो जो संलग्न थिए र खास गरी उहाँको पार्टीको नेता जो पर्यटन मन्त्री हुनुहुन्थ्यो उहाँ चाहिँ त्यसमा संलग्न हुनुहुन्न, उहाँ चाहिँ निर्दोष हुनुहुन्छ भनेर उहाँले सार्वजनिक रूपमा भनिदिनु भयो। त्यो तपाईँ हामीहरू सबैले थाहा छ। त्यसले गर्दाखेरि के भयो भने मुख्य दोषी नै निर्दोष छ भनेर कार्यकारी प्रमुखले भनिसकेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई चाहिँ कारवाही अगाडि बढाउनलाई चाहिँ बाधा पर्यो। त्यति मात्र होइन, वास्तवमा हेर्नुहोस् यो चाहिँ यो विगतमा विगत 3 वर्षदेखि यता चाहिँ यो चाहिँ नीतिगत भ्रष्टाचारकोले पनि चाहिँ चरम स्वरूप लियो। उदाहरणको लागि गोकर्ण रिसोर्ट छ, त्यो रिसोर्ट चाहिँ पहिले 25-30 वर्षको लागि ठेक्का दिइएको थियो, त्यसको त्यो ठेक्काको म्याद सकिन चाहिँ अझै पनि 6 वर्ष बाँकी थियो। 6 वर्ष बाँकी छँदा छँदै तत्कालीन सरकारले रातारात कानुन परिवर्तन गरेर, किनभने त्यो चाहिँ नेपाल ट्रस्टको जग्गा हो, त्यो चाहिँ नेपाल ट्रस्टको सम्पत्ति शिक्षा र स्वास्थ्यमा मात्र खर्च गर्न पाइन्छ, तिनीहरूको लागि मात्रै उपयोग गर्ने भनेर चाहिँ सुरुमा बनाएको चाहिँ कानुन हो। पछि त्यो चाहिँ कुनै चाहिँ व्यापारिक प्रयोजनको लागि पर्यटन व्यवसाय प्रयोजनको लागि पनि दिन सकिने भनेर कानुन परिवर्तन गरेर त्यसको चाहिँ जुन सञ्चालक समिति छ सञ्चालक समितिको संरचना नै हेरफेर गरेर त्यो गोकर्ण रिसोर्ट चाहिँ एउटा व्यापारी घरानालाई चाहिँ दिइयो, जो चाहिँ तत्कालीन प्रधानमन्त्रीको चाहिँ नजिकको चाहिँ व्यक्ति थिए भन्नु पर्यो। चाहिँ अब त्यो 6 वर्ष अगाडि नै म्याच सकिनुभन्दा 6 वर्ष अगाडि फेरि थप 25 वर्षको लागि सम्झौता गरेर दिइयो। यो नीतिगत भ्रष्टाचारको चरम नमुना थियो वास्तवमा चाहिँ। अब यो पनि चाहिँ अख्तियारले चाहिँ मा उजुरी परेको छ, तर त्यो पनि उसले चाहिँ त्यसमा कारवाही अगाडि बढाएन। यसरी के भयो भने विभिन्न खाले भ्रष्टाचारहरू चाहिँ भए र जसले गर्दाखेरि मुलुकमा सुशासनको अनुभूति भएन। जस्तो यहाँले केही कुरा महत्त्वपूर्ण कुरा उठाउनु भने ओली नेतृत्वको सरकारको पालामा आयल निगमको जग्गा खरिद प्रकरणदेखि व्हाइट बडी प्रकरण जहाँ ठुलो भ्रष्टाचार भयो भनेर आयो होइन, अख्तियारले त्यसमा कुनै चासो देखाउन सकेन, गोकर्ण फरेस्ट रिसोर्टमा जुन खालको एउटा निजी क्षेत्रको एउटा कम्पनीलाई ग्रुपलाई दियो भन्ने कुरा आयो, खुलेआम रूपमा यो कुराहरू बाहिर आइरहँदाखेरि यहाँनिर चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने निकायहरू पनि छन्, अख्तियार दुरुपयोग अनुसन्धान आयोग होला, राजस्व अनुसन्धान विभाग छ, त्योसँग सम्बद्ध अरू कार्यालयहरू छन् होइन, यी विभिन्न चाहिँ सङ्घ संस्थाहरू छन् कि सरकारी संस्थाहरू छन् नि त, यहाँहरू पनि हिजो प्रशासनमा बसेर लामो समय काम गर्नुभयो कि हाम्रा चाहिँ संवैधानिक निकायहरू न्यायालय अदालत चाहिँ अख्तियार जस्ता निकायहरू किन बोल्न सकेनन् त? अब यस्तो हो, अब अदालतले किन बोल्न सकेन भन्ने प्रश्न उठाउनु पाइएन, किनभने त्यहाँ मुद्दै पुगेन। हेर्नुहोस् त कि मुद्दै नपुगेपछि त उसले चाहिँ आफै अनुसन्धान गर्ने कुराहरू चाहिँ भएन। मूल कुरो के हो भनेदेखिलाई त्यसमा चाहिँ अनुगमन गर्ने आवश्यक परेमा अनुगमन गर्ने निकायहरू चाहिँ प्रशस्त छन्। सबभन्दा पहिलो निकाय भनेको त वास्तवमा सरकार नै हो। सरकारले गलत कामहरू गर्न दिनु हुँदैन, उसले मूलमै ती चाहिँ गलत कामहरूलाई चाहिँ रोक्नुपर्छ।
त्यो चाहिँ रोक्न सकेका छैन भनी भयो भने त्यो चाहिँ संसदका विभिन्न समितिहरूले चाहिँ कडाइका साथ रोक्न पर्यो। अब यहाँ के देखियो भनेदेखिलाई चाहिँ संसदमा पनि मिलिजुली जस्तो देखियो, चाहिँ यसो खोजेदै गर्ने, रिपोर्ट दिएदै गर्ने, तर त्यसको मोनिटरिङ नगर्ने, फलोअप नगर्ने, त्यो काम चाहिँ किन गरेन सम्बन्धित निकायले अर्थात् सरकारले त्यो चाहिँ कारवाही गर्नको लागि उचित वातावरण तयार गरिदियो कि दिएन, त्यो कुरामा पनि चाहिँ फलोअप चाहिँ नगर्ने। ऊ चाहिँ मेरो चाहिँ सामान्य चाहिँ एउटा कर्तव्य हो, निर्वाह गरेँ सकियो भनेर चाहिँ सुतेर बस्ने जस्तो चाहिँ संसदका समितिहरू पनि देखिए, सुशासन समितिहरू छन्, त्यहाँ चाहिँ लेखा समिति छ जसको मुख्य काम नै वास्तवमा अनियमितता भ्रष्टाचारहरूलाई नियन्त्रण गर्ने र त्यो चाहिँ नियन्त्रण गर्नको लागि चाहिँ सरकारलाई पर्याप्त मात्रामा चाहिँ दबाब दिने चाहिँ समितिहरू हुन्। त्यस हुनाले जस्तो एउटा कुरा सर म जोड्न खोजेँ कि प्रधानमन्त्री केपी शर्मा ओलीकै चाहिँ मातहतमा रहेर राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण विभाग छ होइन, प्रधानमन्त्री रोजगार कार्यक्रमहरू राखेको देखियो, कृषि आधुनिकरण परियोजना राखेको देखियो। एउटा प्रश्न चाहिँ सम्पत्ति शुद्धिकरणले जसरी काम कारवाही गर्नु पर्थ्यो हामीले रिपोर्टिङ पनि गऱ्यौँ, त्यहाँ कुनै केसै परेको छैन, वर्षभरि दुई चारवटा केस मात्रै देखियो कि सम्पत्ति शुद्धिकरणमा आएका केसहरू अथवा एफआइयुमा आएका केसहरू जहाँ चाहिँ भनौँ भित्रभित्र चाहिँ जहाँ अब सम्पत्ति लुकाइएको छ, जुन चाहिँ भनौँ सम्पत्तिको स्रोत नखुलेका कुराहरूलाई कहाँ राख्यो कसरी राख्यो भन्ने पनि देखाइएन एउटा कुरो। राजस्व अनुसन्धान विभागको कुनै कारवाही पनि त्यस्तै पटकै कारवाहीहरू देखियो भनेपछि ठुला कारवाहीहरू र जहाँ चाहिँ भनौँ न जहाँ शङ्कास्पद ठाउँ छ, जहाँ संस्थागत रूपमा भएको भ्रष्टाचार छ, त्यहाँ त केही कारवाही हुन सकेन नि, के कारण? बिल्कुल ठिक भन्नुभयो। अब मूल कुरो के भयो भनेर भन्नु होला भने भएभरका चाहिँ सबै भ्रष्टाचार नियन्त्रण गर्ने आर्थिक अनियमिततामाथि चाहिँ नियन्त्रण गर्ने जुन चाहिँ निकाय प्रमुख निकायहरू हुन्, निवर्तमान प्रधानमन्त्री आउनासाथ उहाँले ती सबै निकायहरूलाई चाहिँ आफ्नो मातहत ल्याउनु भयो। आफ्नो मातहत ल्याइसकेपछि उहाँले तिनीहरूले गर्ने काममा पर्याप्त समय दिन सक्नु पर्थ्यो, त्यहाँका कामहरूमा चाहिँ रेखदेख पुर्याउनु पर्ने हुन्थ्यो, तर यो चाहिँ बिल्कुलै भएको चाहिँ देखिएन। जस्तो तपाईँले भन्नुभयो यो चाहिँ सम्पत्ति शुद्धिकरण विभाग भन्यो होइन, त्यो सम्पत्ति शुद्धिकरण विभाग चाहिँ त्यो वास्तवमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगभन्दा पनि बलियो छ। उसले सामान्य प्रमाणहरू पाएको आधारमा जोसुकैलाई पनि चाहिँ पक्रेर कारवाही गर्न सक्ने चाहिँ त्यो चाहिँ अधिकार राख्छ। अख्तियारी बरु चाहिँ पहिल्यै विषय प्रमाणहरू भएर तिनीहरूमा चाहिँ धेरै अनुसन्धान गरेर चाहिँ निष्कर्षमा पुग्न सक्ने स्थिति हुन्छ, तर त्यसलाई पर्दैन, त्यसले चाहिँ कुनै अनुमानका आधारमा पनि वास्तवमा चाहिँ होइन तथ्यहरू चाहिँ सङ्कलन गरेर प्रमाणहरू सङ्कलन गरेर जोसुकैलाई चाहे प्रधानमन्त्री होस्, मन्त्री होस्, व्यापारी होस्, उद्योगपति होस्, ठेकदार होस्, उनीहरूले चाहिँ अस्वाभाविक ढङ्गले चाहिँ पैसा कमाएका छन्, त्यसको चाहिँ राजस्व छलेका छन् अथवा चाहिँ गैर कानुन ढङ्गले पैसा कमाएका छन् भने उनीहरूलाई कारवाही गर्न सक्ने हुन्छ। तर दुर्भाग्य के भइदियो भन्नु होला भने यो चाहिँ सम्पत्ति शुद्धिकरण अर्थात् ठुला ठुला भ्रष्टाचारहरू गर्ने, अनियमितताहरू गर्ने, अनियमित ढङ्गले दुई नम्बरिया ढङ्गले चाहिँ पैसा जोड्ने भनेका चाहिँ मूलत तिन थरी मानिसहरू छन्। एक थरी भनेको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका चाहिँ ठेकदारहरू छन्, दोस्रो भनेका चाहिँ ठुला ठुला चाहिँ व्यापारी घरानाहरू चाहिन्छ, र तेस्रो भनेको चाहिँ राजनीतिज्ञहरू हुन्, उनीहरूले चाहिँ के पोलिटिकल करप्सन गरेर चाहिँ अकुत सम्पत्ति कमाउने गरेका चाहिँ छन्। त्यो पनि के भने तिनै ठेकदारहरूसँग, तिनै चाहिँ ठुला चाहिँ व्यापारी घरानाहरूसँग मिलेर, हालाकि त्यसमा अलिअलि चाहिँ कर्मचारीहरूको पनि सहयोग र चाहिँ समर्थन रहेको हुन्छ, कर्मचारी प्राविधिक इन्जिनियरहरू होइन, हो उनीहरूको समर्थन हुन्छ त्यसमा, अहिले सचिवैहरूको हुन्छ नि, उनीहरूले विभागीय प्रमुखहरूको विभागीय प्रमुखहरूको हुन्छ, उनीहरूले टिप्पणी चाहिँ नउठाएसम्म अथवा त्यसमा चाहिँ प्रस्तावहरू पेस नगरेसम्म ठुला ठुला भ्रष्टाचार हुन सक्दैन। यसलाई के भन्छ पोलिसी करप्सन भन्छ, पोलिटिकल करप्सन भन्छ, त्यो ठुला ठुला भ्रष्टाचार हुन् जहाँ चाहिँ करोडौँ होइन अरबौँको चाहिँ घोटालाहरू चाहिँ हुन्छ। हो यस्तो ठुला चाहिँ भ्रष्टाचार गर्ने जो चाहिँ व्यक्तिहरू हुन् नि, समूहहरू हो नि, त्यसलाई त हाम्रो निवर्तमान प्रधानमन्त्रीजीले के गर्नुभयो भने बालुवाटारमा चाहिँ बोलाएर मिटिङ गरेर सयौँको सङ्ख्यामा त्यस्ता ठेकदारहरू, त्यस्ता चाहिँ बिजनेसम्यानहरूलाई चाहिँ पार्टीको सदस्यता दिनुभयो, पार्टीको सदस्यता दिएर आफ्नो पार्टीभित्र ल्याउनु भनेको त्यस्ता चाहिँ ठेकदारहरू, बिजनेसम्यानहरू होइन,
ल्याउनु भनेको के हो भन्दाखेरि उनीहरूले गरेका चाहिँ घोटालाहरू अनियमितताहरू भ्रष्टाचारहरूलाई चाहिँ आम माफी दिनु जस्तै हो। त्यसो हुनाले जब त्यो गर्ने व्यक्तिहरू सरकारसँग सरकार प्रमुखसँग डराउने स्थिति रहँदैन त्यो अवस्था नजिक आयो जस्तो भनौँ न प्रधानमन्त्रीसँग चाहिँ उनीहरू डिनर खाएको फोटोहरू बाहिर सामाजिक सञ्जालमा आयो अथवा भनौँ न रासायनिक मलको चाहिँ आयात गर्ने ठेकेदारदेखि लिएर अथवा विकास निर्माणसँग जोडेका हुन् या अन्यखेरि मेडिकल कलेजका सञ्चालकहरू हुन् उहाँहरूसँग ठुला पावरफुल मान्छेहरूसँग जोडिएको देख्यो। त्यहाँ निवर्तमान प्रधानमन्त्री हुनुहुन्छ होला पार्टी अध्यक्ष अर्का पार्टी अध्यक्ष होइन माओवादी नेताहरू पनि जोडिएको देखियो जुन कुरा चर्चा गर्दाखेरि के हुने भयो भने उनीहरूले गलत गर्न साथ त्यो सबै चाहिँ के भने त्यो चाहिँ उनीहरूको चाहिँ छत्रछायामा उनीहरूको चाहिँ संरक्षणमा यो चाहिँ गलत काम गर्ने मान्छेहरू चाहिँ पुगे र उनीहरूले चाहिँ त्यो बदमासी गर्ने क्रियाकलापहरू रोक्ने स्थिति भएन र एउटा चाहिँ विभागीय प्रमुख भनौँ न त्यो त सहसचिव हुन्छ त्यो सम्पत्ति शुद्धिकरणमा चाहिँ राजस्व अनुसन्धान विभागको प्रमुखमा भनौँ अनि उनीहरूले प्रधानमन्त्रीको आशय विपरीत उनीहरूमाथि चाहिँ कारवाही गर्ने स्थिति रहँदैन। त्यसो हुनाले यो चाहिँ गलत भयो। तपाईँले अघि नै सुरुमै सोध्नुभयो प्रधानमन्त्रीले सम्पूर्ण शक्ति चाहिँ आफूमा चाहिँ नियुक्त गर्नुभयो यदि त्यो असल उद्देश्यले थियो भने होइन ल कुनै पनि व्यापारीले कुनै पनि ठेकदारले कुनै पनि कर्मचारीले कुनै पनि दुई नम्बरियाले चाहिँ बदमासी गरेका छ भने तैँले निर्भीक भएर निश्चिन्त भएर त्यसलाई कारवाही गर म छु त डराउनु पर्दैन भनेर चाहिँ भन्ने स्थिति आएको भए वास्तवमा चाहिँ भ्रष्टाचार नियन्त्रण हुने सुशासन कायम हुने हुन्थ्यो। तर प्रधानमन्त्रीले त उनीहरू सबैलाई डिनरमा बोलाउने पार्टीको सदस्यता चाहिँ दिने अङ्कमाल गर्ने फोटो खिचाउने भनिसकेपछि अनि के हुन्छ त्यो उसले गरेका बदमासीलाई कारवाही गर्ने कि नगर्ने भन्ने कुरो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो त्यहाँ चाहिँ आफ्नो स्वार्थ जोडियो त्यहाँ चाहिँ यो विषय पटकपट धेरैपटक यो विषयमा कुरा पनि उठ्यो कि नेकपाकै अध्यक्ष पुष्पकमल दाहाल अथवा प्रचण्ड माधव नेपाल अथवा ओली बिचको एउटा सेटिङ मिलेन कुरा मिलेन भन्ने कुरा पनि आएको छ। आज हामी अलिकति भर्खरै पनि निवर्तमान भएको सरकारको पनि समीक्षा गरिरहेको छौँ। दर्शकवृन्द यतिखेर यहाँहरू हुनुहुन्छ हाम्रो नियमित प्रस्तुति इस्यु अफ द डेमा। भर्खर पनि झन्डै दुई तिहाई बहुमत प्राप्त निर्वाचित सरकारको बहिर्गमन भएको छ र सरकारसँग जोडिएका आर्थिक अनुशासन विकास निर्माणसँग जोडिएका विविध पक्षहरूकोतिर जनस्तरमा पनि समीक्षा भइरहेको छ। झन्डै दुई तिहाई बहुमत पाएको सरकार किन यतिखेर सरकार चाहिँ ढलेको छ अथवा अल्पत्रमा अवस्थामा भएको छ र अर्को प्रतिपक्षी दलहरूको गठबन्धनको यतिखेर सरकार बनेको अवस्थामा अहिले हामी समीक्षा गरिरहेका छौँ। पालो भएको छ ब्रेकको। लाइफ बोय हात धुने समयका साथमा लाइफ बोय लाइफ बोय हात धुने समयका साथमा लाइफ बोय इस्यु अफ द डेमा फेरि पनि स्वागत छ दर्शकवृन्द। आज हामी इस्यु अफ द डेमा यतिखेर प्रधानमन्त्रीको तहमा राखिएका कार्यक्रमहरूमा हुनसक्ने आर्थिक अनियमितता भ्रष्टाचारका बारेमा कुराकानी गरिरहेका छौँ। भर्खर पनि निवर्तमान भएको सरकारको पनि समीक्षा गरिरहेका छौँ कि यस्ता महत्त्वपूर्ण कार्यक्रमको बजेट खर्च पारदर्शिताका कुराहरू उठिरहेको छ। यसै सन्दर्भमा हामीसँग जोडिनु भएको छ पूर्व सचिव तथा ट्रान्सपरेन्सी इन्टरनेसनलका पूर्व अध्यक्ष निवर्तमान अध्यक्ष खेमराज रेग्मी जोड्नु भएको छ। फेरि पनि यहाँलाई स्वागत छ। धन्यवाद छ। विशेष गरेर यहाँले लामो समय प्रशासनमा बिताउनु भयो। हजुर। होइन हामीले बाहिर चाहिँ यो पालि धेरै कुराहरू सुन्न पनि आएको छ। यो क्याबिनेट बैठकमा जुन प्रधानमन्त्री लिएर जाने ठाडो प्रस्तावहरू हुन्छ नि जुन मन्त्रालयका मिनिस्टरहरूले मन्त्रीको तहबाट यहाँले सचिवको तहबाट लिएर जाने क्याबिनेटको प्रस्ताव हुन्छ नि त्यो प्रस्तावको बारेमा धेरै विवादहरू आइरहेको छ यसपल्ट किन यस्तो हुन्छ? अब यो के भन्नु होला भने वास्तवमा कुनै पनि चाहिँ प्रस्ताव मन्त्रालय मार्फत जानुपर्ने हुन्छ सम्बन्धित मन्त्रालय मार्फत जानुपर्ने हुन्छ। सम्बन्धित मन्त्रालय मार्फत जाँदाखेरि के हुन्छ भने त्यो प्रस्ताव तयार गर्दाखेरि त्यहाँ चाहिँ सेक्सन अफिसरदेखि सहसचिव सचिवहरूसम्मको चाहिँ रायहरू हुन्छन् त्यहाँ चाहिँ त्यो गर्न हुने नहुने हुने हो भने के कारणले हुने नहुने हो भने के कारणले भनेर चाहिँ जान्छ अनि मन्त्रीले त्यो स्वीकृत गरिसकेपछि क्याबिनेटमा जाने हुन्छ। त्यसो हुँदाखेरि ती प्रस्तावहरू माझिएर जान्छन्। तर अब हाम्रो मुलुकमा के भएको छैन हरेक अब यो व्यथितिको चाहिँ श्रृङ्खला यति बढ्दैछ कि यहाँ चाहिँ कुनै एउटा व्यक्तिलाई प्रमोसन गर्नु पर्यो आफन्त मान्छेलाई प्रमोसन गर्नु पर्यो तर त्यो चाहिँ जुन त्यसको संगठनात्मक ढाँचाभित्र त्यो चाहिँ पर्दैन।
आवश्यकता पनि छैन भनेर भने अनि जबरजस्ती चाहिँ प्रधानमन्त्री अथवा चाहिँ मन्त्रीले स्वयंले भनौँ न खल्तीबाट चाहिँ प्रस्ताव झिकेर अनि क्याबिनेटमा लगेर राख्ने जस्तो योभन्दा पहिला चाहिँ एआइजीको दरबन्दी जम्मा दुईजना मात्रै हुने भनेर भनिदिएको थियो है त्यो एकदम अध्ययन गरेर त्यहाँको संगठनात्मक संरचना या त्यहाँ सबै आवश्यकता सबै गरेर बनाएको थियो र यही सरकारको पालामा चाहिँ डिआइजीको पदहरू दरबन्दीहरू खारिज गर्नेदेखि लिएर एआइजीका दरबन्दीहरू खारिज गरेर जम्मै मिलान गरेका थियो तर कुनै मन्त्रीको पावरफुल मन्त्रीको चाहिँ आफन्तलाई प्रमोसन गर्नु पर्यो अनि के गर्ने त भनेपछि त्यो गृह मन्त्रालय मार्फत पनि प्रस्ताव लगिएन भन्ने हामीले सुनिन्छ तत्कालीन गृहमन्त्रीले खोइ मलाई त थाहा छैन भनी भयो तर तत्कालीन उप प्रधानमन्त्रीले चाहिँ क्याबिनेटमै त्यो चाहिँ सोझै प्रस्ताव राखेर चाहिँ दरबन्दी स्वीकृत गरियो र त्यो दरबन्दीमा चाहिँ आफन्तलाई चाहिँ प्रमोसन गरियो भनी भयो यसले गर्दाखेरि के भयो भनेदेखिलाई चाहिँ अब त्यो एउटा नियमित तरिकाले चाहिँ हुँदाखेरि के हुन्छ भने भोलि चाहिँ उसले चाहिँ आइजी हुने मौका पाउने हुन्थ्यो होला कुनै व्यक्ति कम्पिटिसनबाट प्रतिस्पर्धाबाट उसको कार्यक्षमताको आधारमा तर पहिल्यै लिएर गएर अर्कैलाई चाहिँ न्यूनतम योग्यता पुगेको व्यक्ति बनाइदिने र अरू चाहिँ पछाडि पर्ने गर्दाखेरि अनि यसले चाहिँ के हुन्छ सङ्गठनमा चाहिँ एउटा नैराश्यता हुन्छ अनि उनीहरूले कामले होइन प्रमोसन हुनेभन्दा पनि कार्यक्षमताको आधारमा कार्यदक्षताको आधारमा त्यो चाहिँ विभागीय चाहिँ होइन आफ्नो कार्य गरेको चाहिँ उसले पुरस्कार पाउनेको चाहिँ बदलामा के हुन्छ भने नेताहरूको चाकडी गरेपछि चापलुसी गरेपछि प्रमोसन हुन्छ सुविधा पाइन्छ भन्ने टेन्डेन्सी बढ्छ त्यसले गर्दाखेरि के हुन्छ भने तलका सम्पूर्ण चाहिँ अधिकारीहरूदेखि लिएर चाहिँ तलका चाहिँ सहायकहरू समेतको चाहिँ मनोबल चाहिँ गिर्ने कुराहरू हुन्छ उनीहरू चाहिँ आफ्नो चाहिँ कार्यतिर चाहिँ ध्यान दिने भन्दा चाहिँ चाकडीतिर चाहिँ अब चाकडी के हुन्छ मन्त्रीलाई भेट्न पाएन भने मन्त्रीको चाहिँ प्रियलाई भेट्छन् उसका परिवारका सदस्यलाई भेटेर सोच लगाउने यस्तो परम्परा गलत परम्परा बस्छ त्यसो भने हाम्रो मुलुकमा सबभन्दा ठुलो चाहिँ यो चाहिँ दुर्भाग्यपूर्ण कुरो के हो भने ऐन कानुन अनुसार काम नगर्ने संवैधानिक नियुक्तिहरूमा धेरैपटक त्यो देखियो त्यो त एकदम त्यो त यति भद्र गोल भयो वास्तवमा त्यो त असंवैधानिक भयो त्यो यति चाहिँ अस्ति चाहिँ फैसलामा भनेको छ यो संवैधानिक नैतिकताबाट चाहिँ च्युत भन्ने खालको जस्तो काम चाहिँ त्यो चाहिँ संवैधानिक चाहिँ आयोगहरूमा चाहिँ जुन नियुक्तिहरू भए वास्तवमा त्यो चाहिँ भयो है कि संविधानले के भन्छ त्यो चाहिँ संसदीय सुनवाई नभइकन चाहिँ नियुक्ति हुँदैन भनेको छ तर रातारात संसद विघटन गर्ने अनि त्यहाँबाट चाहिँ रातारात चाहिँ अध्यादेशहरू चाहिँ ल्याउने अनि अध्यादेश मार्फत चाहिँ सबै कानुनहरू चाहिँ परिवर्तन गरेर अनि आफ्ना अनुकूलका मान्छेहरूलाई चाहिँ भर्ना गर्ने यस्तो यो चाहिँ अराजकता सम्म पनि भयो वास्तवमा हजुर जस्तो हामी आज चालु आर्थिक वर्षको अन्तिम दिनमा पनि छौँ हजुर आर्थिक वर्ष भनौँ न होइन यो असार मसान्त पनि हो कि यहाँले अध्यादेश भनिसकेपछि यसबाट पनि अध्यादेशबाट पूर्णकालीन बजेट आएको छ होइन चालु आर्थिक वर्षको बजेटलाई समीक्षा गर्दा पनि पुँजीगत खर्च हुनै सकेको छैन जबरजस्त चाहिँ अहिले महालेखाको रिपोर्टबाट पनि थाहा भइहालिन्छ दैनिक 10 अरबभन्दा बढी खर्च भइरहेको छ यो असार महिनामा अनि पुँजीगत खर्चमा यसरी भनौँ न रातारात पैसा बाँड्ने ठेक्कापट्टामा पैसा बाँड्ने परियोजनाहरूमा पैसा बाँड्ने क्रम त यो वर्ष पनि रोकिएन हजुर हो वास्तवमा यो के भनौँ भनेदेखिलाई चाहिँ करिब चाहिँ यो चाहिँ जेठ महिनासम्म काम गर्न सक्ने सिजन हो यो हाम्रो चाहिँ यहाँको भौगोलिक अथवा सबै परिस्थिति हेर्दाखेरि चाहिँ त्यही भएर चाहिँ सांसदहरूले अथवा संविधान सभा सदहरूले भनौँ न यो चाहिँ के हुनु पऱ्यो भन्दाखेरि जेठ महिनासम्म सामान्यतया चाहिँ काम सक्ने गरी गर्नु पऱ्यो जेठ महिनामा चाहिँ बजेट बनाउनु पऱ्यो अनि चाहिँ असारसम्ममा बजेट पास गरिसकेपछि साउनदेखि चाहिँ अनि त्यसले चाहिँ कार्यान्वयनको होइन तह चाहिँ सुरु गर्नु पऱ्यो जसले गर्दाखेरि बेलैमा ठेक्का पट्टा होस् काम सुरु होस् भन्ने भयो तर यहाँ के भनौँ भनेदेखिलाई चाहिँ यो अन्तिम बेलामा गएर चाहिँ ठेक्का पट्टा गर्ने अन्तिम बेलामा गएर चाहिँ भुक्तानी गर्ने अन्तिम बेलामा गएर चाहिँ ठेकदारहरूले पनि लतार पटार गरेर चाहिँ काम गर्ने अनि बर्खाले चाहिँ बिगारिदियो अथवा भनेर चाहिँ भन्ने अनि त्यहाँ चाहिँ के भयो भने ठेकदारको कर्मचारीको र नेताहरूको समेत चाहिँ यो चाहिँ त्रिपक्षीय सम्झौतामा चाहिँ व्यापक घोटाला हुने जुन चाहिँ विगतदेखिको चाहिँ परम्परा हो त्यो चाहिँ यो वर्ष पनि चाहिँ कायम रहेको चाहिँ देखियो हालाकि असल नियतले संविधान बनाइएको छ असल नियतले कानुनहरू बनाइएको छ तर चाहिँ त्यसलाई उल्लङ्घन गरेर त्यसको मनसा विपरीतहरू काम गर्ने गराउने भुक्तानी लिने
होइन दिलाउने यस्ता कामहरू भइराखे र अझै पनि रोक्न सकिएन। त्यसो हुनाले के हो भन्नु होला भने ट्रान्सप्यारेन्सीले के भन्छ भने सुशासन भनेको के हो, सुशासन भनेको चाहिँ बृहत्तर जनताको हितमा कानुन बनाइन्छ र बृहत्तर जनताकै हितमा कानुनहरूको चाहिँ कार्यान्वयन हुन्छ र त्यो गरियो भने बल्ल सुशासन हुन्छ भन्ने। जस्तो सर यो ट्रान्सपेरेन्सी इन्टरनेसनल रिपोर्ट 2020 अनुसार पनि नेपाल चाहिँ 113 स्थानबाट 17 स्थानसम्म पुग्यो, झरेको छ होइन, नेपालको भ्रष्टाचारको इन्डिकेटर चाहिँ अझ बढ्यो भनौँ न होइन, बढ्दाखेरि यो रिपोर्टले कुन कुन कुरालाई उल्लेख गरेको छ? सरले नजिकबाट हेर्नु पनि भयो, रिसर्चमा पनि हुनुहुन्थ्यो होइन। अब यसमा विभिन्न चाहिँ क्षेत्रहरूलाई अगाल्छ यसले, हाम्रा चाहिँ दैनिक प्रशासनहरूमा चाहिँ जनताले पाउने सेवा सुविधाहरू, सेवाको प्रवाह कतिको चाहिँ एउटा बिना रोकटोक र चाहिँ भइराखेका छन् भन्ने कुराहरूदेखि लिएर ठेक्का पट्टामा चाहिँ कतिको चाहिँ त्यसमा पारदर्शिता छ, कतिको चाहिँ सबैको पहुँच छ त्यहाँ चाहिँ देखि लिएर व्यापार बिजनेसहरू गर्ने मान्छेहरूले चाहिँ अब जस्तो आयात निर्यातहरूमा चाहिँ आयात निर्यात कर छली भइरहेको छ कि छैन, सरकारले त्यसमा चाहिँ कतिको चाहिँ होइन ध्यान पुर्याएको छ इत्यादि कुराहरूदेखि लिएर शान्ति सुरक्षाका निकायहरूमा पनि यसपटक चाहिँ प्रधानमन्त्रीसँग व्यापारीहरू निकै नजिक हुन खोजेको देखियो नि। हो एकजना व्यापारीलाई त उहाँले सल्लाहकार मैले भने नि यो चाहिँ कस्तो भयो भनेदेखिलाई यहाँ चाहिँ अब व्यापारमा लागेका मान्छेहरू, ठेक्का पट्टामा लागेका मान्छेहरू, दुई नम्बरमा लागेका मान्छेहरू पोलिटिसियनहरूलाई चाहिँ त्यो दुई नम्बरीको कमाइ चाहिँ सहयोग गर्ने, त्यो सहयोग गरे बापत चाहिँ नेताहरूसँग नजिक हुने र अनि उनीहरूको चाहिँ छहारी मुनि बसेर फेरि अनियमितता, भ्रष्टाचार र दुई नम्बरी कामहरू चाहिँ गर्ने जुन परम्परा हो, वास्तवमा चाहिँ निवर्तमान प्रधानमन्त्रीको चाहिँ कार्यकालमा यसले चरम रूप लियो। एकै दिन चाहिँ 400-500 व्यापारी घराना मानिसहरू चाहिँ अब पार्टीको सदस्यता ग्रहण गरेका छन् है कि, जबकि तिनीहरूमाथि चाहिँ राज्यले, राज्यका विभिन्न निकायहरूले जस्तो सम्पत्ति शुद्धिकरण अनि राष्ट्रिय यो चाहिँ के अरे राजस्व अनुसन्धान विभाग यिनीहरूले चाहिँ निगरानी राख्नुपर्ने मानिसहरूलाई जब प्रधानमन्त्रीले चाहिँ आफैले सदस्यता दिएर अँगालो हालेर फोटो खिचाइसकेपछि अनि उनीहरूले तिनीहरूमाथि कारवाही गर्ने आत्मबल आउँछ कतैबाट? त्यसो हुँदाखेरि विगतको सरकारमा यस्ता खालका कमी कमजोर धेरै देखियो, यहाँले प्रश्न उठाउनु भयो। अब यति हुँदाहुँदै पनि निवर्तमान भइसकेको सरकारको यतिखेर हामीले समीक्षा गऱ्यौँ र वर्तमान सरकार शेरबहादुर देउवा नेतृत्वको सरकारसँग नै विभिन्न दलहरू, विभिन्न दर्शन सिद्धान्तहरू, राजनीतिक पृष्ठभूमि भएका नेताहरू जोडिनु भएको छ, पार्टीहरू जोडिएका छन् भने यो सरकारलाई पनि प्रश्न गर्ने, खबरदारी गर्ने ठाउँहरू त छ नि। बिल्कुलै छन्, बिल्कुलै छन्। सबभन्दा पहिला के भन भनेदेखिलाई चाहिँ अहिले धेरै मानिसहरू चाहिँ एक किसिमले चाहिँ एउटा चाहिँ खुसियाली मनाइराखेको अवस्था छ, किनभने हिजो चाहिँ संविधानको चाहिँ ज्यादै क्षेत्र विच्छेद पार्ने प्रयासहरू चाहिँ भए, संविधान छ कि छैन भन्ने भयो, कुनै एउटा कार्यकारी प्रमुख चाहिँ भइसकेपछि उसले चाहिँ जे गरे पनि हुन्छ भन्ने खालको एउटा स्वेच्छाचारी निरङ्कुश शासन व्यवस्था मुलुकमा लागू भयो कि भन्ने खालको चाहिँ देखियो। त्यसो हुनाले सबै दलहरू मिलेर वास्तवमा चाहिँ अहिले नयाँ सरकार चाहिँ गठन गरेका छन्। त्यसो हुनाले यो के हुनु पर्यो भने जो असन्तुष्ट भएका नेकपाका नेताहरू यता आएका छन् अथवा नेकपा भनौँ न नेकपा माओवादी केन्द्र पनि यहाँ जोडिएको छ होइन, मधेस केन्द्रित दलहरू तिनका नेताहरू जोडिएका छन्, हो बाबुराम भट्टराई लगायत नेताहरू छन् भने सबका स्वार्थहरू त छन् नि छैनन्? होइन, त्यो स्वार्थ होला, तर मूल कुरो के हुनु पर्यो भने उहाँहरूको स्वार्थ सत्तामा गएर फेरि खाने, कमाउने, आफ्नै मानिसहरू चाहिँ पोस्ने होइन र चाहिँ भोलिको चाहिँ आगामी चुनावको लागि चाहिँ खर्च उठाउने भन्ने उद्देश्यले आउने हो भने हिजोको सरकार, गएको सरकार र चाहिँ उहाँहरूको सरकारमा कुनै तात्विक भिन्नता हुँदैन। जनतामा जुन चाहिँ हिजो निराशा चाहिँ दिएर जानुभयो चाहिँ निवर्तमान प्रधानमन्त्रीले, अहिले पनि त्यही चाहिँ हुन सक्ने हुन्छ। त्यसो हुँदाखेरि सबै मिलेर के गर्नु पर्यो भने तपाईँहरूले चाहिँ जुन चाहिँ प्रजातान्त्रिक मूल्य मान्यताहरूलाई जोगाउने, संवैधानिक शासन व्यवस्था चलाउने भनेर अहिले एकजुट हुनुभएको छ, वास्तवमा मुलुकमा सुशासन चलाउन, अनियमितता हुन नदिन, भ्रष्टाचार रोक्नको लागि तपाईँहरू चाहिँ एक जोड चाहिँ हुनुपर्छ। त्यसो हुनाले तपाईँले के गर्नु पर्यो भने जस्तै तपाईँले प्रश्नहरू उठाउनु भयो, विभिन्न निकायहरू प्रधानमन्त्री मार्फत कि ल्याउने, प्रधानमन्त्रीले त्यहाँ रेखदेख नियन्त्रण गर्नै सक्दैन बाबा, उसका चाहिँ त्यो स्वयं कामहरू छन्, अन्य चाहिँ नभइकन नगइकन नहुने चाहिँ विभिन्न निकायहरूमा अध्यक्षता गर्नुपर्ने चाहिँ होइन कामहरू छन् भने यो काम चाहिँ त वास्तवमा
ती विभागहरूलाई एउटा स्वायत्तता दिएर स्वतन्त्रता दिएर सम्बन्धित मन्त्रालय मातहतै राख्न दियो भने तिनीहरूको चाहिँ रेखदेखि नियन्त्रण चाहिँ मन्त्रीहरू सम्बन्धी सचिवहरूले राम्रोसँग गर्न सक्ने स्थिति हुन्छ। जस्तो सम्पत्ति शुद्धिकरण पहिला अर्थ मन्त्रालय मातहत हो, राजस्व अनुसन्धान विभाग चाहिँ अर्थ मन्त्रालय मातहत हो, यो चाहिँ यो राष्ट्रिय अनुसन्धान विभाग भनेको गुप्तचर विभाग गृह मन्त्रालय मातहत हो। वास्तवमा त्यो भनेको के हो भने चारवटा सुरक्षा निकाय भन्छ नि त्यो चाहिँ गुप्तचर विभाग, सेना, प्रहरी, सशस्त्र प्रहरी, यी चारवटा निकाय सुरक्षासँग एक अन्तरसँग गाँसिएका हुन्छन्। त्यहाँ चाहिँ प्रधानमन्त्रीले डाइरेक्टली गर्नुपर्ने कुरो केही पनि छैन। म त प्रधानमन्त्रीको चाहिँ प्रमुख सचिव सचिव भए पनि काम गरेँ पहिला चाहिँ, त्यो सबै रिपोर्टहरू चाहिँ त्यो गृह मन्त्रालय मार्फत हुँदा पनि प्रधानमन्त्री कहाँ पुग्छन्, प्रधानमन्त्री हेर्नुहुन्छ हो, त्यहाँ चाहिँ जाहेरी हुन्छ भने आफ्नै मन्त्रालय मार्फत ल्याएर राख्नुपर्ने चाहिँ कुनै आवश्यकता छैन, नम्बर एक। नम्बर दुई, प्रधानमन्त्रीका नाममा धेरै कार्यक्रमहरू चाहिँ बनाइएका छन्, जस्तो प्रधानमन्त्री रोजगार कार्यक्रम, प्रधानमन्त्री कृषि कार्यक्रम भनेर, यी कार्यक्रमहरूमा प्रधानमन्त्रीको नाम मात्र जोडेर हुन्छ? प्रधानमन्त्री भनेको त एउटा चाहिँ गरिमामय पद हो, त्यो नामसँग जोडिएका कुनै कार्यक्रमहरू कुनै पनि हालतमा चाहिँ वास्तवमा चाहिँ ख्याल ख्यालका विषयहरू हुनु हुँदैन। प्रधानमन्त्रीको रोजगार कार्यक्रमको नाममा चाहिँ नाली सफा गरेको अथवा चाहिँ होइन बाटोमा चाहिँ कुचो बढाएको देखाएर चाहिँ त्यो त्यो कार्यक्रमको गरिमा हुँदैन, त्यो देखाएर भुक्तानी बाँध्ने पैसा बाँध्ने भुक्तानी, त्यो भनेको के भने आफ्ना कार्यकर्ताहरूलाई चाहिँ पकेट खर्च दिए जस चाहिँ स्थिति भयो। यसले गर्दाखेरि के भयो भने जनताले खुन पसिना गरेर कमाएको चाहिँ जुन राजस्व छ त्यसको सही सलामत चाहिँ खर्चाउनु पर्यो, कसैका कार्यकर्ता पाल्ने साधन बन्न भएन, त्यो गरियो, यो गलत हो। त्यो चाहिँ त्यो कार्यक्रम अन्तर्गत मैले काम गरेका छु भनेपछि त्यो त्यो चाहिँ एउटा युनिट हुनु पर्यो जसले त्यसलाई कार्यान्वयन गर्छ, सुपरभिजन गर्छ, र त्यसले एउटा चाहिँ जनताले चाहिँ ओहो प्रधानमन्त्री कार्यक्रम अन्तर्गत भएको चाहिँ यसले यति बेनिफिट भयो यो समाजलाई भनेर चाहिँ त्यो सधैँ ऐतिहासिक रूपमा सम्झने खालको हुनुपर्छ। यो चाहिँ अरू चाहिँ बाटामा चाहिँ झाडु खाल्दै हिँड्ने यस्तो चाहिँ यो गलत हो, यसले प्रधानमन्त्री पदको गरिमालाई पनि चाहिँ घटाउँछ। हजुर हस्, यहाँ अत्यन्त खरो रूपमा टिप्पणी गर्नुभयो विगतको सरकारको पनि आगामी सरकारलाई पनि खबरदारी। अहिले सरकार जुन शेरबहादुर देव नेतृत्वको सरकार छ जहाँ माओवादी केन्द्र लगायतका मधेस केन्द्रित दलहरू पनि सहभागी छन्, यो अवस्थामा आगामी अहिले बन्दै गरेको सरकारलाई पनि खबरदारी गर्नुभयो। हजुर एकदम बिल्कुलै, नयाँ सरकारले के गर्नुपर्छ भनेर भन्नु होला भने यदि मैले अघि नै भनिसकेँ, यदि खालि उनी विकृतिहरू विसङ्गतिहरू उही अराजकताहरू चाहिँ दोहोऱ्याउने र चाहिँ भोलिको चुनावलाई चाहिँ खर्च जोडजाड गर्ने सन्दर्भमा चाहिँ सरकारमा गएको हो भने यसले जनताहरूलाई झन् निराश तुल्याउँछ। निराशा भएपछि मान्छेमा के हुन्छ, विद्रोहको भावना चाहिँ जागृत हुन्छ। त्यसो हुनाले सबै जो सरकारमा जानुहुन्छ, जो प्रधानमन्त्री हुनुहुन्छ, उहाँले जनतामा रहेको यो निराशतालाई हटाउने हिसाब किताबले, सुशासन दिने हिसाब किताबले काम चाहिँ गर्न प्रतिबद्ध हुनुपर्छ र त्यो अनुसारको उहाँहरूले चाहिँ प्रतिज्ञा गरेर आउनुपर्ने हुन्छ। हस्, सरको समय र विचारको लागि अनुभवको लागि पनि धेरै धेरै धन्यवाद। हस् हाम्रो तर्फबाट। दर्शकवृन्द, हामीले भर्खरै पनि यतिखेर कुराकानी गऱ्यौँ स्टुडियोमा निवर्तमान सरकार, केपी ओली नेतृत्वको सरकारको आर्थिक समीक्षा, राजनीतिक समीक्षा र प्रधानमन्त्री तहमा धेरै कार्यक्रम राख्ने, आफ्ना कार्यकर्तालाई बाँड्ने प्रवृत्ति फेरि पनि नदोहोरियोस्, यस्तो प्रवृत्तिले गर्दा सुशासन कमजोर हुन्छ र विश्व अन्तर्राष्ट्रिय जगतमा नेपालमा सुशासन कमजोर हुँदा भ्रष्टाचार बढ्छ र दात्री निकायहरूले पनि नेपाललाई पठाउने सहयोग अथवा त्यो खालको चाहिँ सहयोगहरूमा कमी आउँछ, कटौती हुन्छ भन्ने पनि आशय व्यक्त गर्नुभएको छ। सुशासनमा निकै जोड दिनुभएको छ। आज हामीसँग जोडिनु भएको थियो पूर्व सचिव तथा ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका निवर्तमान अध्यक्ष खेमराज रेग्मी, समय र विचारको लागि धन्यवाद। नियमित प्रस्तुति इस्यु अफ द डेको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।